जय मसी दर्शकहरू, आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँ विशेष गरेर चितवनमा स्थायी रूपमा बसोबास गर्नुहुन्छ। आज त्यही चितवनबाट एकजना व्यक्तित्व हुनुहुन्छ। तपाईहरुले फेसबुकमा, युट्युबमा लेखकको रूपमा साथसाथै उहाँ चाहिँ टिचिङमा चाहिँ राम्रो शिक्षक पनि हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ सुखदेव गिरी। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। हजुर जय मसी। जय मसी। कहिले आउनुभयो चितवनबाट? चितवनबाट अस्तिको दिनमा आएँ। खास आज जाने भने तर भोलि बिहान जाँदैछु। हामी आज एउटा चाहिँ विशेष गरेर तपाईले यो युट्युबमा, फेसबुकमा पछिल्लो समयमा जुमबाट चाहिँ टिचिङलाई विशेष गरेर प्राथमिकता दिएर चाहिँ यो चाहिँ नेपाली मण्डलीमा आवश्यक छ भनेर उठाइरहनु भएको छ। हजुर, त्यो पहिला चाहिँ परिचय, त्यो टिचिङको र त्यसको ब्याकग्राउन्ड, अलिकति त्यसको व्याख्या छोटकरीमा बताइदिनु। युट्युबमा, सोसियल मिडिया, जुमहरूमा गरिराखेको झन्डै 25 वर्ष अगाडिदेखि नेपाली मण्डलीमा आवाज उठाएको प्रेमपत्र भन्ने पत्रिकामा पनि लेखेर पहिला चाहिँ डिटिएस स्कुलमा, चर्चहरूमा अलिअलि बोलिराखेको, सेमिनारहरूमा बोलेको। तर यो लकडाउन गएको 2 वर्षदेखिको लकडाउनमा चाहिँ व्यापक रूपमा सोसियल मिडियामा सेवाका 5 वरदानहरू भनौँ, अब त्यसलाई विभिन्न नाम दिएको छ। 5 पत्रे सेवा पनि भन्छन् मान्छेहरूले, अङ्ग्रेजीमा 5-fold मिनिस्ट्री पनि भनेर चिनिएको छ। यो एजी चर्चहरूमा चाहिँ आत्मिक अगुवापनका 5वटा वरदान भनेर, सेवाका वरदान भनेर त्यो शब्द पनि चलाएको छ। पञ्चदलीय सेवकाई पनि भनिएको छ। जे भए पनि अब अङ्ग्रेजीको शब्दलाई प्रयोग गरौँ, 5-fold मिनिस्ट्री। त्यो विषयमा मैले व्यापक रूपमा कुराकानी गरिराखेँ। अब त्यसको एफिसी 4 अध्यायको 11 पद चाहिँ त्यसको मुख्य पद हो, जहाँ प्रभु येशूको बौरी उठाइपछि चेलाहरूलाई उहाँले दिनुभएका वरदानहरू, उहाँले मण्डलीलाई दिनुभएको प्रेरितहरू, त्यहाँ अगमवक्ताहरू छ, त्यहाँ प्रचारकहरू छन्, त्यहाँ पास्टर छ र त्यसपछि शिक्षक छ। 5वटा टिम मिलेर चर्चको लिडरसिप टिम भनौँ, चर्चलाई हाँक्ने, चर्च परमेश्वरको राज्यको लाई दिशा निर्देश गर्ने, अब साधारण भाषामा भने पाइलट भनौँ वा ड्राइभर भनौँ वा त्यसलाई हाँक्ने एउटा टिम परमेश्वरले दिनुभएको छ। अनि त्यो चाहिँ मिलेर गर्नुपर्छ है भन्ने एउटा आवाज मैले उठाइराखेको छु। एकअर्काको सहअस्तित्वलाई स्वीकार गर्दै जानुपर्छ भन्ने कुरा। विशेष गरेर नेपाली मण्डलीमा हेर्ने हो भने तपाईँलाई राम्रोसँग थाहा छ कि एकजना पास्टरले नै सबै थोकको यो गरिरहेको देखिन्छ। चाहिँ पास्टरसिपलाई एउटा भनौँ, पास्टरको सेवकाईले, पास्टरको पद जेसुकै भनौँ, त्यसले चाहिँ लिड गरेको अवस्थामा र हामीलाई प्राय हेर्ने भनेको साधारण विश्वासीहरूले हेर्छन्। अगुवाहरूले पनि हेर्नुहुन्छ, लिडर पनि हेर्नुहुन्छ। उहाँहरूलाई कति बेलामा आफूलाई इन्ट्रेस्ट अनुसारको पनि हेर्ने कुरा हुन्छ। अब यो सरल भाषामा तपाईँले चाहिँ यो 5 कुराले चाहिँ साधारण विश्वासीलाई कसरी बुझ्ने, कसरी लिने? अलिकति इतिहास बुझ्दाखेरि पनि हुन्छ। पहिलो कुरा, साधारण विश्वासीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामी पास्टरमुखी, प्रेरितमुखी, अगमवक्तामुखी भन्दा पनि हामी बाइबलमुखी हुनुपर्छ। बाइबलले जे भन्छ, बाइबलले जुन शिक्षा सिकाउँछ त्यो कुरालाई लिने। त्यसैले बाइबलले एफिसी 4 अध्यायको 11 पदमा 5 किसिमको वरदान, चर्चको लिडरसिप लेभलको यो गिफ्ट हो। त्यो कारणले गर्दाखेरि पहिला यो कुरा बुझ्नु पर्यो। र त्यो सँगसँगै 12 पद त्यसको उद्देश्य छ। 12 पदमा चाहिँ एफिसी 4 अध्यायको 12 पदले चाहिँ के भन्छ भने ताकि यो ग्रुप मिलेर चर्चको विश्वासीहरूलाई, सन्त भक्तजनहरूलाई तालिम दिने, सुसज्जित बनाउने, मिलेर एक्लैले होइन। अनि त्यो उद्देश्य होस् भनेर त्यहाँ बताएको छ। र 13 पद पनि हामीले भुल्नु हुँदैन। 13 पदले चाहिँ कहिलेसम्म भनेर भनेको छ, जबसम्म हामी सबैले विश्वासको एकता प्राप्त गर्दैनौँ भनेर भन्दाखेरि चर्च परिपक्व पुग्ने अवस्थामा। अर्को तपाईँले भन्यो भने प्रभु येशूको आगमन नभएसम्मलाई नै यो गिफ्टले काम गर्छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। अब त्यसलाई अर्को तपाईँले पनि बुझ्न आवश्यक छ। नेपालको चर्चको सवालको तपाईँले कुराकानी गर्नुभयो। तपाईँले 1950 को कुराकानी गर्नुभयो भने त्यो बेलामा धेरैजसो नेपालको मण्डलीमा प्रचारकहरू चाहिँ अहिले पास्टर हाइलाइट भए जस्तै प्रचारकहरू हाइलाइटमा थियो। नामै लिउँ, दाउद मसी। मानिसहरूले कहिले पनि दाउद मसीलाई पास्टर भनेर त्यो अर्ली 1950s, 60s, 70 तिर पनि 50, 60, 70 को दशकमा पनि पास्टर भन्ने त्यो शब्द त्यत्तिको आएको थिएन।
दाउद मसीका कुराहरू हुन्, रेशम राज पौडेल अलि पछि आउनुभएको, त्यसपछि थिरबहादुर देवान भन्ने हुनुहुन्थ्यो, त्यसपछि नेपालकै कुराकानी गर्दाखेरि अरू व्यक्तिहरू पत्रुस मुर्मु विराटनगरमा सन्थाल जातिहरूको बिचमा, त्यसपछि तामाङ केही पास्टरहरू चितवनतिरको व्यक्तिहरू विभिन्न जग्गामा डिआर थुलुङ, त्यो एउटा इभान्जलिस्टिक मुभमेन्ट थियो, सबैले प्रचारक। तर 1980 तिर 75 र 80 तिर चाहिँ टिचिङ अलि बढ्दै गयो। त्यो त भर्खरकै एक प्रकारले बच्चा मण्डली जस्तो थियो नि त। अब शिक्षा आएपछि पास्टर पनि चाहिँदो रहेछ भनेर पास्टरल एउटा टिचिङको कुरा चाहिँ बढ्न थाल्यो र फलानु पास्टर अभिषेक गर्ने भन्ने कुरा पनि बिस्तारै आयो, तपाईँ पास्टर, तपाईँ व्यक्ति भनेर। अब त्यो अवस्थाबाट अहिले नेपालको मण्डली पास्टरमा गएर त्यो प्लेटोमा बस्या छ। हुनुपर्ने चाहिँ जहिले पनि विकासको चरणमा जसरी प्रचारक थियो सुरुमा, मण्डली अहिलेको व्यक्तिहरूलाई थाहा नहोला, त्यो बेलामा दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो, दिदीबहिनीहरूकोमा पनि प्रचारकको चङ्गाईको वरदान थियो, विभिन्न चिज तिनीहरूले पनि बत्तिसमा दिने चलन थियो। तर जब अलिकति चर्चको म्यानेजमेन्टको कुराहरू सिक्दै मान्छेहरूले तालिम गर्दै आउनु भएपछि होइन यसो गरौँ त, दिदीबहिनीले नगरौँ, छोरा मान्छेलाई दिउँ, त्यसैले पास्टर भन्ने कुरा चाहिँ राखौँ न भनेर त्यो सम्मान गर्ने कुराहरू आयो ताकि फ्लकलाई बगाललाई जतन गर्न सक्ने अवस्था इतिहासमा। तर झन्डै 75-80 तिर चाहिँ एउटा पास्टरल मुभमेन्ट, पास्टर चाहिँदो रहेछ है, पास्टर भन्ने शब्द, किन चर्चको लागि त नयाँ चिज हो नि त नेपालमा, त भर्खरको इतिहास, त्यसैले पास्टर चाहिन्छ भने पास्टर चिज भयो। अब खतरा चाहिँ के भइदिन्छ भने अब यो नै सबै चिज हो भनेर पास्टर पनि बस्नु भएन र विश्वासी पनि पास्टर मात्रै चर्चको सबै चिज हो, लिडरसिप टिम चाहिँ पास्टरकोमा डाडु चम्चा पन्यौ छ भनेर बस्यो भने त्यो चर्च पूर्ण रूपमा विकास भएको चाहिँ होइन। त्यसैले अब यसमा चाहिँ शिक्षकहरू पनि भूमिका छ। अब त्यसपछि त्यही बिचमा टिचिङ मिनिस्ट्रीको पनि मुभमेन्ट नेपालमा आयो। जस्तै त्यसमा मैले नामै लिनु पर्दाखेरि क्याम्पस क्रुसेडलाई परमेश्वरले गजबले चलाउनु भयो। क्याम्पस क्रुसेडले नेपालको अहिलेको वृद्ध उमेरका व्यक्तिहरूलाई तालिम दिने, चाहे 3 दिनको होस् चेलापन भन्ने तालिम होस्, चाहे 4 आत्मिक नियम भन्ने शिक्षाको सिकाएर होस्, वा 1 महिनाको तालिम गरेर होस्, वा अलिकति पछि विकास हुँदै 3 महिना र 9 महिनाको पनि विकास भयो, त्यो टिचिङ मिनिस्ट्री आयो। सङ्घ संस्थाहरू आएर टिचिङ पनि चाहिन्छ है, टिचर्सहरूको पनि मुभमेन्ट आयो। तर दुःखको कुरा के भइदियो भने त्यो बेलामा टिचर्सहरूले नै अहिलेका स्थापित भएका पास्टरहरूलाई बलियो बनाएर त्यो अवस्थामा ल्याएको। उदाहरणको निम्ति मङ्गलमान महर्जन पास्टरलाई हामीले चिन्छौँ, उहाँ क्याम्पस क्रुसेडमा आबद्ध हुनुहुन्थ्यो। एडोन रोङ्गोनको ठुलो देन छ क्याम्पस क्रुसेडको, उहाँले जो चाहिँ प्रेरितीय सेवकाई हो एडोन रोङ्गोनको, र उहाँले इम्पावर गरेर उहाँलाई लिएर आउनुभयो। उहाँले कुरा बुझ्नु भएको छ, त्यहाँ अरू पनि ग्रुपहरू मिलेर काम गर्ने भन्ने कुरामा त्यसरी विकास हुँदै गयो। त्यही कारणले मङ्गलमान महर्जनहरूको चर्चमा चाहिँ टिम, सायद 5-fold मिनिस्ट्री उहाँले शब्द भन्नुहुन्न, तर टिम लिडरसिपले उहाँले एक्लैले निर्णय गर्नुहुन्न। उहाँको चर्चमा एउटा सिस्टममा भइराखेको छ। ज्ञानेश्वर चर्चमा पनि, अगापे चर्चमा पनि एउटा 5-fold मिनिस्ट्री हामी गर्छौँ भनेर मुखले बोले देखिँदैन, तर व्यवहारमा उहाँहरूले पनि टिममा मिलेर मजाले काम गरेको पाइएको छ। तर अब कतिपय अलिकति तालिम नपाएका र अलिअलि पास्टर भनेर चाहिँ विश्वासीहरूले पनि आदर गर्दै पास्टर बाउ, रेभरेन्ड बाउ, गुरुबा भनेर भन्न थालेपछि त्यहाँबाट पास्टर, असुरक्षित पास्टर मानसिकता बोकेका मान्छेहरूले चाहिँ म चाहिँ केही कुरा भएछु, र उसले शिक्षक, प्रचारक, प्रेरित, अगमवक्ता पनि प्रभुले दिनुभएको छ है। प्रेरितको पुस्तकभरि त्यो लिडरसिप टिम लिएर काम गर्थ्यो नि, त्यो छ है। बिब्लिकल चर्च हुने भने त टिम मिलेर गर्नुपर्छ है भन्ने कुरा उसले पनि प्रोएक्टिभ भएर गर्नुपर्ने। तर हाम्रो देश शक्तिको पुजारीहरूको देश हो, हाम्रो मानसिकता राजनीतिमा, धर्ममा गुरुमुखी मानसिकता हो। त्यसैले अपुन करेगा भन्ने मानसिकता पास्टर भनेको व्यक्तिमा पनि कता कता देखिन्छ। म बिना यो चाहिँ चल्दैन। र विश्वासीहरूले पनि पास्टर मात्रै मुख्य हो, शिक्षक, प्रचारक, डिकन, एल्डर छु मतलब नेवारीमा उनीहरू मतलब छैन। मलाई पास्टरै चाहिन्छ, टाउको दुख्दा पनि पास्टर चाहियो, पेट दुख्दा पनि पास्टर चाहियो, उसले आएर हात राखिदिनुपर्छ भन्ने सोच आयो। त्यसैले विश्वासीहरूको पनि शिक्षा राम्रो पाएन र पास्टरहरू पनि केही कुरा भएछौँ, र उनीहरूले पनि प्रोएक्टिभ भएर ल है भाइ बहिनीहरू हामी लिडरसिप टिम हौँ, हामी मलाई मात्र नहेर हामी मिलेर प्रभुको सेवा गर्छौँ भनेर त्यो भन्ने प्रोएक्टिभली भन्नु पनि पर्ने। तर
थोरैले मात्र त्यस्तो भनेको कुरा पाइयो, कसैले चाहिँ नभने पनि ग्रुपमा मिलेर काम गरेको पनि छ, त्यो राम्रो कुरा। अनि त्यो प्लेटोमा गएर पास्टरमा मात्रै बस्यो। अनि मलाई लाग्छ त्यहाँ अलिकति नेपालमा समस्या के पनि आछ भने नेपालमा मलाई अलिकति डर लागेको, म 2 वर्ष 1.5 वर्ष अगाडि अफ्रिका गएको थिएँ। त्यहाँ तपाईँ बिसप भयो भने मान्छेले सम्मानित तपाईँले हेर्छ। त्यसैले बिसप होइन भने तपाईँ त पावरफुल मिनिस्टर होइन भन्ने सोचाइ। काठमाडौँमा वा नेपालमा पास्टर होइन भने त्यो त कलेजमा पढाउँदो रहेछ, त्यो त डक्टर रहेछ, त्यो नर्स रहेछ, त्यसले सेवा गरेको छैन। सेवा गर्नुको निम्ति पास्टर मात्रै बन्नुपर्छ भन्ने कता कता गल्ती मानसिकता, हाम्रो थियोलोजी गल्ती छ भन्छु म। हाम्रो सोचाइ पास्टर बनेर मात्रै वा चर्च खोलेर मात्रै सेवा हुनुपर्छ भन्ने कता कता विश्वासीहरूले पनि त्यो सोचे, पास्टरले पनि त्यो सोच्यो। र एकजना त्यसैले शिक्षकहरूको पनि भूमिका दह्रो छ, उनीहरूले सिकाउनुपर्छ। अब यो चाहिँ एक प्रकारले म चाहिँ आशावादी छु, हाम्रो एउटा चेन्ज लिएर आउनुको निम्ति शिक्षकहरूले आवाज उठाउनेहरूले, तपाईँहरू जस्तै आवाज उठाउने व्यक्तिहरूले पनि हामीले उठाएर सामूहिक रूपमा चाहिँ यो शिक्षा हुनुपर्छ है भनेर आवाज उठाइराख्यौँ भने पास्टरहरूले पनि ओके हामी पास्टरमुखी नबनाऊँ, यो चर्चलाई येशूमुखी बनाऊँ, वचनमुखी बनाऊँ, टिम समूहमुखी बनाऊँ भनेर जाने वातावरण आउन सक्छ। अहिले हेर्दाखेरि चाहिँ पास्टरमुखी भएको चाहिँ देखिन्छ चर्च। समग्र रूपमा कुराकानी गर्दाखेरि धेरै जसोको मानसिकता चाहिँ पास्टरलाई मात्रै हेर्ने मानसिकता देखियो चर्चमा लिडरको रूपमा। यो चाहिँ अब धेरै मानिसहरूले यो अनुभव पनि गरेका छन्, तपाईँले जुन कुरा भनिरहनु भएको छ। अब यसलाई जुन प्रकारले चाहिँ भइरहेको प्र्याक्टिस छ नि, यो प्र्याक्टिस पनि त आफै त तपाईँले आफै एकदम यो त सही एकदमै पर्फेक्ट त होइन, यो होइन पूर्ण रूपमा चाहिँ यो प्र्याक्टिस चाहिँ होइन। अब यसलाई चाहिँ सुधार्नु पर्ने वा थप्नु पर्ने, यसलाई अझै परिमार्जित के गर्नुपर्छ? अब यसको निम्ति मुख्यतया मूल पास्टर, मूल अगुवा, अब कोहीमा चाहिँ आजभोलि प्रेरित भन्ने पनि शब्द चलाएको छ, कसैले बिसप पनि भन्छन्। त्यसैले मूल अगुवा भनौँ न, होइन कसैलाई पास्टर भनिएला, कुनै ठाउँमा बिसप भन्ने गरेको छ। त्यो मूल अगुवा भनिएको व्यक्तिले प्रोएक्टिभ भएर टिचिङ गर्नुपर्छ फाइभफोल्ड मिनिस्ट्रीको बारेमा, वा टिम लिडरसिप छ है बाइबलमा। सबैले आफ्नो दान वरदान अनुसार, पहिलो कोरिन्थी 12 अध्यायमा एक प्रकारको दान वरदानको झुन्ड छ, त्यसपछि रोमी 12 अध्यायमा अर्को वरदानको झुन्ड छ। सबैले आफ्नो मिलेर काम गर्नुपर्छ। पास्टर चाहिँ एक प्रकारले अध्यक्षता ग्रहण गरिदिने भने जस्तै ऊ चाहिँ कोअर्डिनेटर जस्तो, ल है परिचालन गरौँ, सबै मिलेर गरौँ, मलाई नहेर, हामी परमेश्वरको राज्यमा हाम्रो राजा येशू हुनुहुन्छ, हाम्रो क्याप्टेन येशू हुनुहुन्छ, हाम्रो चाहिँ आधारशिला भनेको बाइबल हो। त्यसैले यो अनुसार यसरी हेरौँ भनेर पास्टर आफैले नै प्रोएक्टिभ भएर गर्नुपर्छ। जस्तै हाम्रो उदाहरण, हाम्रो 3 चर्च माधुपुरमा हामीले के गरिरहेछौँ भने 3 चर्च माधुपुरको संस्थापक म हो, म मेरो श्रीमती भनौँ, ल 2 जनाले भनौँ न, परमेश्वरको आशिषमा 18 वर्ष अगाडि। तर मैले प्रोएक्टिभ भएर त्यहाँ हामी लिडर्सहरू भनेर शब्द चलायौँ। हामी अगुवाहरू, हाम्रो चर्चमा पास्टर भनेर मान्छेले शब्द प्रयोग गर्दैन, मैले गर्न दिइनँ। त्यसको एउटा कारण चाहिँ म मोर अफ टिचर हुँ। म त नेपालभरि यात्रा गर्नुपर्छ, नेपाल बाहिर पनि जानुपर्छ टिचिङको निम्ति। मैले सुरुदेखि नै म पास्टर हुँ भन्न साथ त्यो गर्न थाल्यो भने त सबैतिर नानीदेखिको बानी भने जस्तै सबैले पास्टर त हुनुपर्छ भनेर सोच्ने मानसिकता भयो नि। त्यसैले त्यो पनि नहोस् भन्नको निम्ति टिम हाम्रो बिल्डअप गऱ्यौँ, र त्यो टिमले मिलेर नै पुलपिटमा सेयर गर्ने, वचन प्रचार गर्ने। बक्तिस्माको कार्यक्रममा कतिपय ठाउँहरूमा पास्टरले मात्रै धर्मविधि चलाउने चलन छ, हामीले त्यसलाई पनि चेन्ज गऱ्यौँ। बक्तिस्मा मैले मात्र दिन्न, हाम्रो लिडरसिप टिममा भएका मानिसहरू मिलेर नै पानीमा चोपल्नु छ भने त्यो गर्छौँ। अर्को ग्रुपले प्रार्थना गर्ने काम गर्नुहुन्छ, दाह संस्कारको सवालमा पनि ग्रुप मिलेर गर्छौँ हामी। एकजना व्यक्ति मलाई मात्र हेर भनेर मैले कहिले पनि भनेन, हाम्रो टिम, ताकि म बाहिर जाँदाखेरि पनि, म त्यो चर्चमा भइनँ भने पनि, म कतै मिसनरी भएर गएँ भने पनि त्यो चर्च मजाले सिस्टममा चल्छ। व्यक्तिको कारणले त्यो कमजोर हुँदैन। सबै अख्तियार भनौँ न चाहिँ पास्टरले दिएको छ नि, दाह संस्कार गर्नेदेखि लिएर बिहेबारीदेखि लिएर चाहिँ बक्तिस्मा दिने अनेक विधि जुन विधि छन्, प्रभोज पनि लगायत चाहिँ पास्टरलाई दिनुपर्छ भन्ने प्र्याक्टिस नेपालमा व्यापक रूपमा सानो मण्डली छरिएका मण्डलीको, नेपालबाट छरिएका मण्डलीले यो प्र्याक्टिस गरिरहेछन्। अब तपाईँ चाहिँ के भन्दै हुन्छ भने होइन यो चाहिँ अब चाहिँ पास्टरले मात्र गर्ने होइन कि अरूले पनि गर्नुपर्छ भन्दाखेरि त फेरि यो तपाईँको शिक्षाले चाहिँ अलिक कन्फ्युजन ल्याउने, अलिकति फाटो ल्याउने, अलिकति मान्छेलाई सचेत गराउने
वा त्यस्तो प्रकारको पनि हुन सक्ला नि त। तर पहिला के बुझ्नु पर्यो भने प्रेरितको पुस्तकलाई हामीले बाइबललाई हेऱ्यौँ भने बाइबलमा चर्च त्यो लिडर्सहरू याद गर्नुपर्छ, लिडर्सहरू प्रेरितहरू मिलेर प्रचारको सेवा गर्थे, चङ्गाइको सेवाकाई गर्थे, आउटरिच मिनिस्ट्रीहरू हुन्थ्यो ग्रुपमा उता गएको। त्यसपछि पवित्र विधिहरू पनि तिनीहरू मिलेर लिडर्सहरू मिलेर गर्थ्यो। भनेपछि उनीहरूले म आई एम द बस, मेरो हातमा डाडु पन्यौ छ भनेर कहिले पनि पत्रुसले भनेको छैन। क्याथोलिकहरूले जबरजस्ती ऊ चाहिँ पहिलो पोप हो भनेर चर्चको मान्छेले बनाइदिया हो उसलाई मुख्य पहिलो पोप भनेर क्याथोलिकहरूले पिटरलाई पत्रुसलाई भनिदियो। वा चर्चको ट्रेडिसन पछि बढ्दै जाँदाखेरि चाहिँ यसले मात्र गर्ने राम्रो पनि हुन्छ कहिलेकाहीँ एकजनाले गर्ने भनेर भन्दाखेरि सिस्टम गर्नलाई कमिटमेन्ट हुनको निम्ति भनेर भन्दा, तर त्यो मेरो विचारमा अज्ञानता छौन्जेल त्यो धेरै मान्छे तयारी नहुन्जेलसम्मलाई त्यो ठिक छ भन्छु म। र कहिलेकाहीँ अब नेपाली कल्चरमा सम्मान गर्नुको निम्ति भनेर हामीले गर्दाखेरि एकजनामाथि गऱ्यौँ नि, हामीले जानेर नजानेर आदर दिने नाममा पनि व्यक्तिमुखी बनायौँ, गिफ्टलाई मार्यौँ नि त हामीले। त्यो व्यक्ति नै महत्त्वपूर्ण। मेरो अझै अर्को एनालाइसिस के हो भने शक्तिलाई दुरुपयोग गर्नको निम्ति मानिसहरूले पावरफुल महत्त्वपूर्ण कामहरू आफ्नो हातमा लिने काम गर्छ। यो बिगार्ने काम वास्तवमा प्रेरितको पुस्तकहरू पहिलो शताब्दी दोस्रो शताब्दीमा ठिक थियो, तेस्रोमा अलिकति बिस्तारै बिग्रै गयो। जब पोप सिस्टम आयो, पोपले नै टिचर छैन, अगमवक्ता छैन, प्रेरित छैन, सब छैन, म चाहिँ बिशप हुँ। तेस्रो शताब्दीमा यो रोममा कन्स्टेन्टिनले आफू इसाई भएपछि, राजा नै इसाई सम्राट नै इसाई भएपछि म चाहिँ बिशप हुँ भनेर उसले घोषणा गरिदियो। चर्चको पोलिटिकल लिडर पनि त्यही देशको र चर्चको रिलिजियस लिडर उसले कन्ट्रोल गर्न खोज्यो। कन्ट्रोलिङ स्पिरिटको एउटा तरिका पनि हो त्यो। र त्यसपछि पोपहरू आयो, पोपलाई मात्र हेर्ने, उसले मात्रै गर्ने, सबै चिज रिचुअल्सहरू उसले गर्ने। भनेपछि हामीले त्यो सिस्टमलाई हेऱ्यौँ भने कहाँबाट एकजनामा मात्रै गयो भन्दा सिस्टमै खराब छ। पोप सिस्टमबाट, पोलिटिकल स्पिरिटबाट अरू दान वरदानलाई तुच्छ ठान्ने हिसाबबाट सुरु भएको चिजलाई हामीले किन अभ्यास गर्नु पर्यो? त्यसैले शिक्षा सही तपाईँले लिने भने म फेरि दोहोऱ्याउँछु, जो पाइ सर्वसाधारण विश्वासीले बक्तिस्मा दिने भन्न खोजेको छैन मैले। चर्चको लिडरसिप टिम, चर्चमा टिम हुन्छ नि त, एल्डर होला, एसिस्टेन्ट पास्टर भन्छौँ, सिनियर पास्टर होला, त्यो व्यक्तिले मात्र गर्दाखेरि ऊ त पीडित हुन्छ कहिलेकाहीँ। बक्तिस्मा पनि उसैले दिएछ, एकै दिनमा कहिलेकाहीँ मरण परिरहेछ, त्यहीँ ऊ दौडिनु पर्यो, अर्को दिन विवाह परेछ, त्यहाँ दौडिएछ। बिचरा पास्टरहरू त्यस्तो भयो भने चाँडै मर्छ। जानेर नजानेर हामीले पास्टर त चाँडै मर, त रोगी हो, त बिमारी भएर बस, त यहाँ बसेर काम छैन, त स्वर्गमा जा भनेर भन्न खोजे जस्तो पनि देखिन्छ। कतिपय पास्टरहरू रोगी भएछन्। त्यसैले प्र्याक्टिकल्ली मैले नाम लिन सक्दिनँ यहाँ, पास्टरहरू चाँडै मरेको अवस्था पनि छ। विश्वासीले पनि गल्ती बुझ्यो, पास्टर मात्रै महत्त्वपूर्ण कुरा हो भनेर, र पास्टर भनिएको व्यक्तिले पनि म चाहिँ केही कुरा रहेछु भनेर त्यो गल्ती सोचाइ आयो नि, उसले प्रोएक्टिभ भएर भन्नुपर्छ म कोही पनि होइन, हामी मिलेर गरौँ भनेर त्यो सेयर गर्नुपर्छ। त्यसैले मलाई लाग्छ असुरक्षित मान्छेले कहिलेकाहीँ धेरै अधिकार आफूमा लिन्छ, काम दिन्छ, अधिकार आफूले लिन्छ। त्यसैले सुरक्षित हुने हो भने किन डराउने? त्यसले बक्तिस्मा दियो त, त्यसले बक्तिस्मा दियो त, प्रभुज दियो त, के भयो? लिडरसिप टिमको मान्छे हो नि त त्यो। अब तपाईँले यो भन्दै गर्दा जतिजना पास्टर अगुवाले हेर्दै हुन्छ नि, तपाईँलाई चाहिँ यो कमेन्टको ढुङ्गा आउन सक्छ। अवश्य पनि होइन, मलाई थाहा छ होइन। अब यो चाहिँ यो भइरहेको छ, तपाईँ चाहिँ आएर चाहिँ किन उल्टो र पाल्टो सिकाउनुहुन्छ, के गरेको यो चाहिँ होइन भन्ने अघि पनि तपाईँलाई गरिसकेँ। अब उहाँले चाहिँ कतिले त बुझिसक्नु भएको नि भएको छ, यो कुरा चाहिँ हामीले चाहिँ यसरी जानुपर्छ भन्ने कुरा पनि कतिले बुझिसकेको अवस्था छ। अब नेपालमा 12,000 भन्दा पनि बढी चर्चहरू अनि पास्टरहरू भएको चाहिँ अवस्था देखिन्छ। यो चाहिँ अहिले व्यापक रूपमा चाहिँ सञ्जाल फिजिएर गएको छ होइन। यो हुँदाखेरि चाहिँ अब तपाईँ त लिडरसिपमा जानुपर्छ भन्दाखेरि चाहिँ सबै चाहिँ टिममा रहेर काम गर्न जानुभन्दा अलिकति चाहिँ नमिलेको, अलिकति चाहिँ अप्ठ्यारो पर्ने देखिन्छ नि मण्डलीहरूलाई। यसलाई यसो भनौँ न, चर्चको अभ्यास गरिएको कुराबाट हामी बिब्लिकल अभ्यास, बिब्लिकल कुराबाट हामी चर्चको कल्चरतिर गयौँ। चर्चले गरेको गल्ती थियो भन्न खोजेको? अवश्य पनि चर्चको गल्ती हो त्यो। मैले अघि भने पोप सिस्टमले यो लिडरसिप टिमलाई मारेको,
जानी भन्नाले मेन्टल्ली हत्या नै गर्यो भन्ने कुरा त अन्य कुरा भन्दा पनि भावनात्मक तवरले मानसिक तवरले अगमवक्ता चाहिँदैन, मर्यो सिद्धियो, शिक्षक चाहिँदैन, पोप अपुन गरेका हामीले मैले जे भन्छौँ मेरो बाणी ईश्वर बाणी, मैले जो अनुवाद गर्छु त्यो ईश्वरको बाणी हो, मैले पाप क्षमा भयो भने तेरो क्षमा भयो नत्र भएन भनेपछि जो सिस्टम आछ नि त्यो कुरा रिफर्म आएको चर्चमा उद्धारको कुरामा मात्र होइन लिडरसिप क्षेत्रमा पनि रिफर्मेसन आउनुपर्छ भन्छु म। चर्च सिस्टम पनि तपाईँले अब गलत भनिसक्नुभयो, त्यो पास्टरको सिस्टम पनि गलत भएको छ, अभ्यास भएको छ। पास्टरले म मात्रै विशेष गरिकन यो शिक्षा जो मैले लिएर आएको छु, असुरक्षित पास्टर जो छ त्यो व्यक्तिलाई मन पर्दैन। तर जो चाहिँ येशू केन्द्रित छ, जो चाहिँ बाइबल केन्द्रित छ, हो हाम्रो कल्चर अनुसार चर्चको सिस्टमलाई होइन बिब्लिकल सिस्टमलाई पछ्याउँछु भन्छ भने त्यसले यस बस प्रभुलाई बस मान्छ, आफूलाई बस मान्दैन, जो म चेन्ज गर्छु भनेर ऊ चेन्ज गर्नलाई तयारी हुन्छ। एकजना पास्टरले के गजबले मैले अन्तर्वादमा के भन्नु भने म चाहिँ यो चर्चको पाइलट हुँ, मैले कसरी उडाउनु पर्छ भन्ने चाहिँ एक प्रकारले भन्नुभयो। अब यस्तो कुरा त धेरै पास्टरले चाहिँ भन्छन् म चाहिँ यो मण्डलीको चाहिँ पाइलट हो, म कसरी लग्नु पर्ने चाहिँ अरूले मलाई सिकाउने हो भन्ने मान्छेहरू पनि छ नि त, पास्टरहरू पनि छ नि त। अब पहिलो कुरा त यो मेरो चर्च हो भनेर कसैले भन्छ भने लङ टर्ममा त्यो मान्छे खाल्टोमा जान्छ भन्ने कुरा बुझे हुन्छ। चर्च मेरो भनेर कसैले भन्छ भने मैले देखेको छु 35 वर्ष भयो मैले यात्रा गरेको, जुन व्यक्तिहरूले यो मेरो चर्च हो, मेरो विश्वासी हो, मेरो अधिकार छ यसमा, तिमीहरू किन बोल्छौ भनेर भन्छ नि, ती मानिसहरू खाल्टोमा गएको मैले देखेको छु। उडान तिनीहरूको राम्रो थियो, उडाउँदै थिए, तर कालान्तरमा तिनीहरू कोही व्यभिचारमा फसे नराम्रोसँग, कोही भ्रष्टाचारमा फसे, कोही आर्थिक तपाईँले डामाडोल अवस्थामा, उनीहरूको सम्बन्ध कोही मान्छे नेपालमै छैन, तिनीहरू विदेशतिर लुक्न गएका छन्। त्यसैले म त कडासँग भन्छु पास्टर भाइहरू, पास्टर सहकर्मी साथीहरू, तपाईँले मेरो चर्च भनेर नभन्नुहोस् भन्छु के, हाम्रो हो नि, ख्रिस्टको चर्च हो नि। त्यसैले पाइलट इन अ सेन्स पास्टर मुख्य अगुवा होला, ठिक छ, उसको भिजनमा सुरु भयो होला, त्यो होला, तर उसले तुरुन्तै सम्झिहाल्नुपर्छ जब सुरुको चरणमा 5 वर्षसम्म ऊ एक्लैले वचन प्रचार गर्ने कुरा हुन सक्ला, तर वृद्धि सँगसँगै सिकाउनलाई बाइबलको एउटा प्रिन्सिपल छ नि त, प्रेरितले चेला निर्माण गर्यो र ताकि उसले पनि त्यो ड्युटी गर्न सकेका छ। ऊ पाउल गए पनि तिमोथीले चलायो, तीतसले चलायो, लिडरहरू तयार गर भनेको छ नि। त्यो कारणले गर्दाखेरि त्यो चर्च मिलेर उसले भन्नुपर्छ म एउटा सेवक हुँ, येशू चाहिँ राजा हुनुहुन्छ, येशू मालिक हुनुहुन्छ, म उहाँले जे भन्नुहुन्छ त्यो कुरा म गर्छु, मैले सुरु गरेको मेरो इच्छा हुन्छ भनेर भन्छ भने त्यो डेन्जरस जोनमा छ त्यो मान्छे। अर्को पनि प्रश्न, एकजना त्यसले के भन्नुहुन्छ भने यो 5 फुल मिनिस्ट्री चाहिँ गर्दाखेरि चाहिँ उहाँले प्रचार गर्नुभयो अरे, त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि यो सबै 5वटा चाहिँ मै भित्र छ र मैले नै यो गर्न सक्छु, अगमवक्ता पनि मै हो, शिक्षक पनि मै हो, पास्टर पनि मै हो, अरू पनि मै हो भनेर चाहिँ उहाँले चाहिँ यसरी अब जीवनभर काल भए चाहिँ मैले नै नेतृत्व गर्नुपर्छ, मैले नै गर्नुपर्छ, म मरेपछि मात्र अरूले चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मानसिकता बोकेको धेरै व्यक्तिहरू छन्। तपाईँले सबै बुझिसक्नु भएको छ यो अवस्था अहिलेको नेपाली मण्डली। यसले चाहिँ नेपाली मण्डलीलाई भनौँ क्रिस्चियन समुदायलाई कतातिर लाग्छ? पहिलो कुरा त त्यो मानसिकता म नमरुन्जेल म नै पास्टर हुँ, म नै यहाँको क्याप्टेन हुँ भनेर सोच नै गलत छ। कोही नेपालमा मैले देखेको छु उसको दिमागले काम गर्दैन, बुढो भइसक्यो, खोकै छ, बिमारी छ, गल्या छ, उसले कसैलाई पनि दिँदैन। गाउँघरको भाषालाई सापटी लिने भने बुढो गोरुले गाई ओकटेको भने जस्तै उसले अरूलाई नयाँलाई चान्स दिँदैन। हो, सफासँग मेरो कानले सुनेको छु, म नमरेसम्म म दिन्न, तिमी म मरेपछि मात्र तिमी हो, जेसुकै गर, म नमरेसम्म, मेरो कानले सुनेको छु। मलाई लाग्छ त्यो चाहिँ असुरक्षित पास्टरले भन्ने शब्द हो। एक दोस्रो कुरा, उसलाई बिब्लिकल कुरा भन्दा पनि सम्बन्धमुखी, न उसको प्रभुसँगको राम्रो सम्बन्ध छ। यदि प्रभुसँग राम्रो सम्बन्ध छ भने ऊ सम्बन्धमुखी हुन्छ र दान प्रदान सम्मान गर्दै, सहकर्मीहरूलाई सम्मान गर्दै, म मात्रै अपुन गरेका भन्दैन उसले कहिले पनि, ल बाबु तिमीहरू पनि गर, आऊ हामी मिलेर गरौँ भन्छ। र अझै राम्रो बुद्धि भएको व्यक्तिले त के भन्छ भने मैले सकिनँ, अब म सक्दिनँ, यो परमेश्वरको चिज तिमीहरू मिलेर गर है, ताकि म आराम गर्छु। हाम्रोमा त पास्टर भनेको एउटा सेवा गर्ने भन्दा पनि मेवा पाउने थलो जस्तो पनि भयो।
शक्ति केन्द्र इज्जत पनि भयो, दाम पनि भयो, नाम पनि भयो, इज्जत पनि पाउने भयो। त्यो कारणले गर्दाखेरि पनि हाम्रो मानसिकता गल्ती उद्देश्य लिएर पनि त्यो लिडरसिप पोस्टमा गएका मान्छेहरू छन्। मलाई थाहा छ मैले यो कुरा भन्दाखेरि गाह्रो हुन्छ। अब फरक यति हो, धेरै मान्छेहरूले समीक्षा गर्दाखेरि कन्डो पछाडि नराम्रो नराम्रो कुरा भन्छन्। मेरो चाहिँ सिधा बोल्ने बानी छ, म मनको कुरा मनमा राख्न सक्दिनँ। विकृति विसङ्गति छ, असुरक्षित मानसिकताका पास्टरहरू छन्, त्यसैले चेन्ज चाहिँ आउनुपर्छ। कमिटेड मान्छेहरू पनि छन् हैन, अनि मिलेर गरौँ भनेर कहिलेकाहीँ अज्ञानताको कारणले नजानेका मान्छेहरू पनि छन्। तर फेरि पनि म आशावादी छु। जसरी सुरुको शताब्दीमा भनौँ न 50, 60, 70 को दशकमा पास्टर भन्ने शब्द नै खासै थिएन। प्रचारक दाजु भाइ दिदी बहिनी भन्ने त्यो शब्द चलाइन्थ्यो नि। अनि त्यो प्लेटोमा आएपछि चाहिँ पास्टर भयो, अब चाहिँ के भयो भन्ने हिसाबमा गएर बिग्रियो। र म फेरि आशावादी छु, शिक्षाको कारणले संसारभरि परमेश्वरले गर्नुभएको रिफर्मेसनको कारणले त्यो बुझेर होइन रहेछ भनेर नम्रतामा लौ हामी मिलेर गर्नुपर्ने छ भन्ने कुरा म चाहिँ त्यसमा आशावादी छु। रामघाट चर्चको पास्टर डेभिड मुखिया हुनुहुन्थ्यो, उहाँ प्रभुको घरमा जानुभयो। तर अहिले त्यहाँ पास्टर हुनु एल्डरहरूले चलिरहनु भएको छ होइन। तर पहिलो चर्चले नै त्यो प्र्याक्टिसलाई चाहिँ सबै टिमवर्कमै काम गर्नुपर्छ भन्ने कुरोको चाहिँ हामीले त बाहिरबाट देख्छौँ, तर भित्री आन्तरिक कुरा के छ त्यो हामी चाहिँ जान्दैनौँ। लिडरसिप टिम छ त्यहाँ, राम्रो लिडरसिप टिम छ। अब पहिलो मण्डली चाहिँ त्यो लिडरसिपको प्र्याक्टिसमा चाहिँ फर्किएको देखिन्छ। अरूले चाहिँ पास्टरसिपमा नै हामी अगाडि बढ्नुपर्छ भन्ने देखिन्छ। अब यसमा चाहिँ के पनि हो भने चर्चको लिडरसिप टिमको एक आपसमा राम्रो सम्बन्ध हुनुपर्छ, समझदारी। नत्र त्यो टिम छ, उनीहरूको राम्रो सम्बन्ध छैन, उनीहरू पदमुखी मानसिकतामा परमेश्वरको आत्मालाई चाहिँ कुरा नसुन्ने, मेरो कुरा हुनुपर्छ भनेर त्यो पोलिटिकल आत्माले, संसारको भौतिक आत्माले काम गर्न थाल्यो भने चाहिँ फेरि बिग्रिन्छ है। जस्तै मैले आज प्रभु वच दिएँ, मैले बक्तिस्मा दिएँ भनेर त्यसले भन्न थाल्यो, गुटबन्दी गर्यो भने त बिग्रियो। तर हामी टिम हौँ, मैले सकिनँ, उहाँ व्यस्त हुनुहुन्थ्यो, उहाँले गर्यो भनेर त्यो हिसाबले यो प्रभुले दिनुभएको सेवा हो भन्ने हिसाबमा हामी एउटा ग्रुप हौँ, हामी त एउटा सेवक हौँ, हामी त परमेश्वरको राज्यको खेताला हौँ, नोकर हौँ भन्ने मानसिकतामा गयो भने ठिक भयो। म चाहिँ बस हौँ, म चाहिँ मालिक हौँ भन्ने मानसिकतामा गयो भने त्यसले त अवश्य पनि बिगार गर्छ। त्यसैले अहिलेको चुनौती भनेको हामी बाइबलीय ढाँचामा फर्किने एउटा कुरा, किनभने समय बित्दै जाँदाखेरि त मानवीय कल्चरहरूले आक्रमण गर्छ नि, मानवीय कल्चरले गर्दाखेरि। त्यसैले त्यसलाई फिल्टर गर्दै फेरि रिफर्म गर्दै सुधार गर्दै जो बिब्लिकल ढाँचा छ त्यसैमा जाने। बाइबलले तिमीहरू हरेक मण्डलीमा एल्डरहरू नियुक्त गर भनेको छ। बिब्लिकली हेर्ने भने बाइबलमा एक ठाउँमा मात्रै पास्टर भन्ने शब्द छ, एफिसी 4 अध्यायको 11 पद, र 200 भन्दा बढी एल्डरहरू शब्द छ। अनि हामी एउटा मात्रै शब्द भएकोमा बढी मण्डली फोकस गऱ्यौँ। एल्डरहरू भन्ने शब्द, अगुवाहरू 200 पटक छ, त्यसलाई हामीले आँखा चिम्ल्यौँ। विश्वासीहरूको पनि गल्ती छ। मैले अलिकति कडा शब्दमा भन्यो भने बामपुड्के विश्वासीहरू भए, बामपुड्के मण्डलीहरू भए, र त्यो अगुवाहरू पनि प्रभुमुखी भन्दा पनि व्यक्तिमुखी त्यो मानसिकतामा गए कि। त्यो कारणले गर्दाखेरि हामी चाहिँ प्रभुमुखी बनाऊँ, बाइबलमुखी बनाऊँ, हाम्रो संस्कृतिले के भन्छ कसो भन्छ भन्ने हिसाबमा जाने कुराहरू समयकालअनुसार त्यसलाई हेर्न सकिन्छ। यदि त्यो संस्कृति संस्कार चाहिँ बाइबलभन्दा बाहिरको छ भने त्यसलाई त हामीले तोड्नै पर्यो। जस्तै फाल्नु पर्यो। जस्तै बाइबलले कहिले पनि पास्टर मात्रै चर्चको मुख्य अगुवा भनेर भन्दैन। जसरी पोपले त्यो समयमा पोप मात्रै अपुन गरेका पोपले भनेको पत्र दिएर पापमोचनका कुराहरू गर्यो, त्यो कुरा त मार्टिन लुथरले रिफर्म गर्यो। तर मार्टिन लुथरले उद्धार मुक्तिका कुराहरूमा मेजर कुरामा ट्याकल गर्नुभयो। लिडरसिप स्टाइल चाहिँ त्यही कुराको प्याटर्न गएको देखिन्छ, जो चाहिँ तेस्रो शताब्दी 4औं शताब्दीदेखि बेठिक तपाईँले आयो नि। पहिलो र दोस्रो शताब्दीको मण्डलीको प्याटर्नमा जाने हो भने 5 फोल्ड मिनिस्ट्री पहिलो शताब्दीकै ओरिजिनल चर्चको प्याटर्न हो। अब मार्टिन लुथरले चाहिँ अब भत्काउन नसकेको हैन, उहाँले मेजर कुरालाई भत्काउनु भयो, मेजर कुरालाई ट्याकल गर्नुभयो, तर यो माइनर कुराहरूलाई ट्याकल गर्नु भएन। जस्तै रिफर्म गर्दाखेरि मेजर कुरा भन्नाले मुक्ति उद्धार चाहिँ कामबाट होइन विश्वासद्वारा छ, तिम्रो परमेश्वरसँग सिधा सम्पर्क गर्न सक्छौ भन्ने कुरा भयो। पापमोचन पत्रको चाहिँदैन, यीशुमा विश्वास गरेर मुक्ति पाउने भन्ने कुरा मेजर कुरा, मेजर थियोलोजी। तर सिस्टम बक्तिस्मा दिने चलन त्यो बेलामा बाल बक्तिस्मा आइसकेको थियो क्याथोलिक चर्चमा। बक्तिस्माको बारेमा उहाँले केही पनि बोल्नु भएन। अनि पछि चाहिँ ब्याप्टिस्ट चर्चमा त्यो रिफर्मेसन आयो, त्यही प्रोटेस्टेन्ट चर्चबाट निस्केको ग्रुपमा नै परमेश्वरको आत्माले तिनीहरूलाई चलाउनु भयो। होइन बाइबल अनुसार त बक्तिस्मा त डुबाउको हुनुपर्दो रहेछ,
र यिनीहरूले त्यहाँ रिफर्म गर्यो। फेरि रिफर्म भएको चर्चमा नै रिफर्म हुँदै हुँदै अहिले जति पनि सङ्घ संस्थाहरू वा सम्प्रदायहरू छ नि त्यो त चरण चरणमा रिफर्म हुँदै आएको संस्था हो। पेन्टिकोस्टल चर्चलाई कुराकानी गऱ्यो भने 19औं शताब्दीतिर यो दान वरदान चङ्गाई यी कुराहरू पनि थिएन, झन्डै त्यत्रो वर्ष मरेको थियो नि। फेरि परमेश्वरले पेन्टिकोस्टल ग्रुपलाई रिफर्म लिएर आउनुभयो। बाइबलमा त छ, त्यसैले जाउँ ब्याक टु। त्यसैले रिफर्मेसनको काम चाहिँ, सुधारको काम चाहिँ ब्याक टु बाइबल पनि भन्छन् कसैले। त्यो कुरा चाहिँ समय समयमा आवाज उठाउने मानिसहरूको कारणले पनि हुन्छ र परमेश्वरको आत्माले त्यो गरिराख्नु भएको छ र हामी खुला हुनु राम्रो कुरा हो। अहिले यो नेपाली मण्डली चाहिँ कुन चरणमा छ? अब अहिले के भइरहेछ भने अन्तर्राष्ट्रिय तपाईँले पनि कुराकानी गरौँ। जसरी नेपालको चर्चको निम्ति 70, 50, 60, 70, 30 वर्ष सुरुको चरणमा पास्टरहरूको नाम कालीबहादुर तामाङ एकदमै हिट थियो। उनीहरूको बारेमा लेखियो अन्तर्राष्ट्रिय तपाईँले अन्त कालीबहादुर इभान्जलिस्ट, लोकबहादुर तामाङ, समथिङ तामाङहरू धेरै त्यो मङ्गोलियन मुलकोहरू धेरै चिरपरिचित हुनुभयो। त्यसपछि पास्टरल मुभमेन्ट आयो। अब बिस्तारै टिचिङको कुराहरू पनि बढ्यो र अहिले त विश्वव्यापी हेर्ने हो भने चर्चमा फेरि त्यो फाइभफोल्ड मिनिस्ट्रीको पुनर्ताजगीकरण, टिममा मिलेर काम गर्नुपर्ने रहेछ है भनेर त्यो अभियान संसारभरि चलिरहेछ। यदि नेपालको मण्डलीले यो कुरालाई आत्मसात गर्न सकेन भने फेरि समस्या आउन सक्छ। त्यसलाई क्याचअप गर्नु छ भने समयकाल अनुसार परमेश्वरको आत्माले गर्नुभएको कुरालाई ठिक छ नि त, म मेरो पुरानै सोचाइमा जान्न, म मिलेर गर्छु, ठिक छ। यो त आखिरमा बिब्लिकल हो। हाम्रो चर्चको संस्कार पो यो थियो त। तर चर्चको संस्कार ठुलो कि बाइबलको संस्कार ठुलो? चर्चको मान्छेको विचार ठुलो कि परमेश्वरको वचन ठुलो? त्यो हामीले उत्तर दिनुपर्ने हो। त्यसैले बाइबलमा भएको कारणले ठिक छ, पास्टर छन्, शिक्षक छन्, प्रेरित छन्, अगमवक्ता छन्, वा सबै व्यक्तिहरूकोमा यो स्पिरिचुअल गिफ्ट नहोला। अरू मिडियाको तपाईँहरू पर्सनहरू, यो एउटा गिफ्ट हो नि। परमेश्वरले तपाईँलाई आवाज उठाउने कुरा गरिराख्नु भएको छ। तपाईँको आफ्नो क्षेत्रबाट सेवा हो नि त। पीडितहरूको आवाज तपाईँले उठाइराख्नु भएको छ। मलाई थाहा छ तपाईँले नै 2 करोडभन्दा बढी उठाएर मान्छेहरूलाई राहत दिनुभयो। तपाईँ पास्टर पनि होइन, फाइभफोल्ड मिनिस्ट्रीबाट हेर्नु भने तपाईँले आफूलाई कहाँ देख्नुहुन्छ? कसैले तपाईँलाई सर्टेन ठ्याक्कै भनेर चिनेको छैन होला। तर तपाईँले पास्टरल गिफ्टलाई चाहिँ प्रयोग गर्नुभएको छ। तपाईँकोमा पास्टरको हृदय भएको कारणले गर्दाखेरि नै 2 करोड रुपियाँ उठाएर मानिसहरूलाई सहायता गर्नुभयो, पीडितहरूलाई। चाहे बिमारी थियो होला, चर्च बनाउने कुरा होला। तपाईँ पोस्टमा पास्टर होइन, तर हृदयमा तपाईँ पास्टर हो। अब यो अर्को टिचिङ हो। यो कुरा चर्चको मान्छेहरूले फेरि बुझ्न आवश्यक छ। कोही मान्छेहरू टिचर भनेर सम्बोधन गरिएको होला, तर ऊ चाहिँ काम चलाउ मात्र होला। रियल टिचर उसको पोस्ट नहोला, उसको पावरफुल व्यक्ति होला। चर्चमा पनि त्यस्तै हुनसक्छ। पास्टर पदको मात्रै पास्टर होला, उसले चर्चबाट पुल्पिटबाट मात्र बोल्छ, तर चर्चलाई विश्वासमा उनीहरूले खायो खाएन भनेर दुःख पिरमा हेर्ने व्यक्ति साधारण भनेको विश्वासी पनि हुनसक्छ। उसले रियल गिफ्ट पास्टरको हार्टलाई उसले प्रयोग गरिराखेको हुनसक्छ, प्रयोग गरेको पनि हुनसक्छ। कोही मान्छेहरू मैले त नेपालमा देखेको छु जो चाहिँ चर्चमा डिकन भनिएको छ वा एल्डर भनिएका व्यक्तिहरू, त्यसको गिफ्ट अनुसार त्यो मान्छे वास्तवमा ठ्याक्कै डिकन बनाउनको निम्ति मिल्छ। उसलाई मेज टेबलको पकाउने किनमेल गर्ने कुरा थाहा छ, पोलिटिकल कुराहरू थाहा छ। एल्डर भन्न साथ उसलाई त प्रार्थना गर्न आउनुपर्छ, उसलाई वचन बयान गर्न आउनुपर्छ। उसले आत्मिकी तौरले सरोकार गरेर उसलाई दिशानिर्देश गर्न सक्नुपर्ने व्यक्तिहरू आत्मिकी अगुवाहरू हुन् मूलतया। तर नेपालको मण्डलीमा नामको कारणले, दामको कारणले, नातावादको कारणले बाबु तिमी पास्टर बन, बाबु तिमी एल्डर बन, तिमी एसिस्टेन्ट बन भन्ने कुरा पनि मैले देखेको छु, जसकोमा रियल गिफ्ट छैन। अनि यस्ता मान्छेहरूले यो टिचिङ सुन्दाखेरि ऐ सुखदेव यो दारीवाला कहाँ आएको, यसले चाहिँ गडबड गर्दैछ, यस्ता मान्छेहरूले जो चाहिँ नामको पदको निम्ति लिडरसिपमा आएका छन्, ती मान्छेहरूलाई यो टिचिङ मन पर्दैन। त्यसैले म चाहिँ व्यक्तिगत रूपले डराउँदिनँ। 25 वर्ष अगाडिदेखि मैले बोलिरहेको छु। मलाई कसैबाट पैसा लिनु पनि छैन, दिनु पनि छैन। त्यसैले म चाहिँ, तर हो मेरो स्टाइल अलिकति कडा छ, माफ गर्नु होला। म अब गिरी परेँ। मैले चाहिँ के भन्छु भने गिरी भनेको जोगी हो। जोगीले चाहिँ खरानी घस्छ, मिस्टर चिपले चाहिँ म होइन, म चाहिँ मिस्टर फुस्रे नै हुँ। त्यसैले माफ गर्नु होला। त्यसैले कडा चिज चाहिँ चाहिन्छ। बोल्ने मान्छेहरू अरू बोलेनन्, अनि परमेश्वरले मलाई बोल्ने सेवाकामा नै बोलाउनु भएको कारणले गर्दाखेरि मलाई चाहिँ बोल्नलाई डर लाग्दैन। तपाईँले यो कुरा जति कुरा अहिले गर्नुहुन्छ, एउटा नयाँ सोचाइमा, नयाँ प्रकारले, नयाँ चाहिँ उचाइमा लग्नुपर्छ नेपाली मण्डलीलाई, नेपाली मण्डली शक्तिशाली हुनुपर्छ भन्ने तपाईँको यो कुरा बुझिन्छ। यो कुरा बुझ्दै गर्दा पनि तपाईँलाई चाहिँ एउटा ट्याग चाहिँ झुटा शिक्षा सिकाउँदैछ, झुटा शिक्षा चाहिँ सुखदेव गिरी रहेछ
भन्ने चाहिँ यो पनि हुन सक्ला नि। अब यो भन्ने प्राय झुटा शिक्षा भनेर भन्दैन, सजिलो छ। आजभोलि अलिकति मन मिलेन भने पास्टरले झुटा शिक्षा, झुटा अगमवक्ता, झुटा व्यक्ति भनेर भनिदिन्छ। तर पास्टरहरू पनि हाम्रो समाजमा छ नि, उनीहरूले गल्ती गरेको। झुटा पास्टर भनेर भनेको छैन, भेडा चोरिरहेछ उसले, होइन, आफ्नो मेहनत गरेको छैन, काम गर्ने कालु बकै खाने भालु भन्ने मान्छेहरू छ नि हाम्रो बिचमा। त्यो चिज गरिरहेछ, अर्काको चर्च फुटाइरहेछ, चोरिरहेछ। अनि ऊ चाहिँ दिलको पास्टर भन्दा पनि कहिलेकाहीँ दामको लागि, नामको निम्ति भएका त्यस्तो अवस्था पनि देखिएको छ। त्यसैले आरोप आउँछन्, गाली र ताली भनेपछि स्टेजमा गइसकेपछि आउँछ, त्यसलाई त हामीले सहज रूपमा लिनै पर्ने हुन्छ। अन्तिममा छौँ, अब हामी के भन्नुहुन्छ अन्तिममा? अब बाइबलले बताउने कुरा, एफएसी 4 अध्यायकै कुराकानी गरौँ। 11 पदले प्रभु येशूले मण्डलीमा चर्चलाई दिशानिर्देश गर्नको निम्ति एउटा टिम दिनुभयो नि, होइन, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक। अब यो विषयमा त के हो, यिनीहरूको काम के हो भनेर त हामीले धेरै गरेनौँ। तर समग्रमा भन्यो भने जसरी 5वटा औँला छ नि, एउटा मात्र औँलाले काम गर्दाखेरि किताब उचाल्दा होला, मोबाइल उचाल्दाखेरि दुईटाले मात्रै गरे, गाह्रो पऱ्यो नि। किताब गर्दा कुनै पनि चिज गर्न सकिँदैन, तर ग्रुप मिलेर गर्दाखेरि सबैको इनर्जी भयो नि त, होइन। अनि एकजना पास्टरले मात्रै 100% काम गरिरहेछ अरे, तर उसले अरूलाई 180मा स्वीकार गर्यो भने उनीहरूले पनि 100 गर्यो भने त 500% गयो नि त इनर्जी, होइन। त्यसैले मिलेर, अनि एकजनाले मात्रै ब्यालेन्स डाइटकै कुराकानी गरौँ न। हामीले डाइटमा पनि भात मात्रै खायो भने भात बहादुर भयो। ब्यालेन्स डाइट खाएपछि जसरी हाम्रो शरीरको तन्दुरुस्ती हुन्छ, चर्चमा पनि पूर्ण विकासको निम्ति हामीलाई परमेश्वरले यो गिफ्ट भएका मान्छेहरू दिनुभएको छ होला। शिक्षकले वचनको गहिराइमा लैजान्छ, गहिराइमा किन, कहाँ, कसरी, वो गहिराइमा लैजाने व्यक्ति हो। नेपालमा परमेश्वरले शिक्षकहरू दिनुभएको छ। त्यस्तै गरिकन पास्टर फ्लकलाई, बगाललाई जतन गर्ने, उसमा अलिकति वास्ता फिक्री गर्ने व्यक्ति हो। त्यसपछि प्रचारक छ, प्रचारकको कारणले गर्दाखेरि मण्डलीको वृद्धि हुन्छ। पास्टरको कारणले भन्दा पनि प्रचारकको गिफ्टको कारणले उसलाई चाहिँ त्यो गाउँमा, त्यो ठाउँमा, त्यो देशले, यो देशले चाहिँ प्रभुलाई चिन्नुपर्छ भनेर अग्रपन्थीमा जान्छ नि त। उसको कारणले, त्यो गिफ्टको कारणले चर्चको वृद्धि हुने हो। त्यसैले पास्टर डराउनै पर्दैन क्या, उसको काम उसले गर्दै पनि रहेछ भनेर सम्झिनु पर्यो नि। हाम्रो काम मिलेर हामीले गर्दैछौँ, त्यसैले उसको गिफ्टलाई प्रयोग गरेर एक्नोलेज गर्ने। त्यस्तै गरिकन अगमवक्ता अलिकति कडा होला, उसको कामै परमेश्वरको मन र हृदयमा भएको सन्देशलाई बताउने, उसले गल्ती देखाइदिने हुनसक्छ, कहिलेकाहीँ कन्फ्रन्ट गर्ने। बाइबलभरि छ, यहुन्ना छन्, उसले कडासँग बनिरहेको छ। नाथान अगमवक्ताले दाउदलाई बेविचारको पापको कुरा दोष लगाएको छ, उसले स्वीकार गर्यो। त्यस्तै गरेर साउलले गल्ती गर्दाखेरि सामुएलले आएर गाली गरिरहेछ उसलाई, होइन। त्यसैले अगमवक्ताको 50% काम अगुवाहरूलाई नै करेक्सन गर्ने हो। पुरानो नियममा हामीले हेर्ने हो भने ती अगमवक्ताहरूले 50% भन्दा बढी काम चाहिँ राजाहरूलाई गाली गर्थ्यो, अगमवक्ताहरूलाई कहिलेकाहीँ गाली गर्थ्यो, पुजारीहरूलाई तैँले ठिक गरिनस् भनेर थर्काउँथ्यो, ताकि परमेश्वरको मूल्य मान्यतामा सिस्टम जाने। अनि त्यो चाहिँ त्रिकोणात्मक सम्बन्ध छ कि बाइबलमा, राजा, पुजारी र त्यो लेवीहरू मिलेर सँगसँगै, राजा, अगमवक्ता र पुजारी मिलेर एकले आफ्नो ड्युटी पुरा गर्ने र एकअर्कालाई गल्ती गर्दाखेरि कन्फ्रन्ट गर्ने र उत्साह पनि दिने, ताकि टिम वर्कमा मिलेर जाउँ। त्यसैले मेरो आशय चाहिँ हाम्रो नेपाली चर्च पास्टरमुखी मात्र हुनु हुँदैन, पास्टरले प्रोएक्टिभ भएर यो टिचिङलाई बढाउनुपर्छ। आफैले नै गर्यो भने राम्रो, वा उहाँले गर्न सक्नुभयो भने सम्बन्धित मान्छेलाई ल आऊ हामी यो विषयमा हेरौँ, सिकौँ भनेर सेमिनार, सभा सम्मेलन गर्दा पनि राम्रो, ताकि मान्छेलाई के हुन्छ भने हामी एउटा लेभलमा थियौँ, अब हामी अर्को लेभलमा जाँदैछौँ, हामी बढ्दैछौँ भन्ने खुलापना चाहिँ उहाँले पनि देखाउनुपर्छ भन्ने मलाई लाग्छ। हुन्छ, तपाईँको समयको लागि धेरै धन्यवाद छ। आदरणीय दर्शकहरू, उहाँले 2वटा पुस्तक चाहिँ निकाल्नु भएको छ। तपाईँहरूले यो पुस्तकलाई पनि उहाँलाई किनेर सहायता गर्न सक्नुहुन्छ। विवाहको रहस्य र बाइबलमा औषधिको रहस्य, दुईटै रहस्य पुस्तकहरू छन्। यो पनि तपाईँले किनेर उहाँको सेवामा टेवा पुर्याउन सक्नुहुन्छ। तपाईँको समयको लागि धेरै धन्यवाद दिन्छौँ। जय मसीह। धन्यवाद।